हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा फेरि पनि मैले एउटा इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भइसकेको छु, जुन कि रहेको छ पेभमेन्ट च्याप्टरबाट, हाइवे पेभमेन्टको च्याप्टरबाट। अब दुई प्रकारको पेभमेन्ट हुन्छ, तपाईहरुलाई थाहै छ। एउटा फ्लेक्सिबल पेभमेन्ट भने अर्को चाहिँ कुन हुन्छ त रिजिड पेभमेन्ट, र यसको डिफरेन्सको बारेमा हामी अलरेडी चर्चा गरिसक्यो र यो प्लेलिस्टमा चाहिँ भिडियो अपलोड छ, डिफरेन्स बिट्विन द फ्लेक्सिबल पेभमेन्ट एन्ड रिजिड पेभमेन्ट। र यसमा हामी पढ्छौँ आज जेनरल क्रस सेक्सन अफ फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको बारेमा। र यो एउटा इम्पोर्टेन्ट क्वेशन पनि रहेको छ, सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि र ऑब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि, किनकि ट्याग कोड के हो, सिल कोड के हो, प्राइम कोड के हो, यसको डिफाइन दिएर यसमा चाहिँ अप्सनमा राखेर पनि सोध्न सक्छ, यसको थिकनेसहरु सोध्न सक्छ। अनि यो लेयर सम्बन्धी कुन चाहिँ सबग्रेड हो, कुन चाहिँ सरफेस कोर्स हो, कुन बाइन्डर, कुन बेस कोर्स, कुन सब बेस कोर्स। द टाइपिकल क्रस सेक्सन अफ अ फ्लेक्सिबल पेभमेन्ट कन्सिस्ट अफ द, यसरी चाहिँ लेयरमा दिएको छ। यो सबभन्दा तल के हुन्छ त, सबभन्दा तल अर्देन चाहिँ नेचुरल सबग्रेड हुन्छ। त्यसपछि त्यसलाई कम्प्याक्ट गरेर कम्प्याक्टेड सबग्रेड चाहिँ 150 देखि 300 mm हुन्छ। त्यसपछि सब बेसको कोर्सको चाहिँ 100 देखि 300 mm हुन्छ। त्यसपछि सब बेस पछि बेस हुन्छ। बेस हालिसकेपछि बाइन्डर कोर्स हालेर सरफेस कोर्स हाल्छौँ हामी। र सबभन्दा माथि सिल कोट हुन्छ भने यो चाहिँ प्राइम कोट यहाँ हेर्न सक्नुहुन्छ, र ट्याग कोट केलाई भनिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। अहिले म डिफाइनको साथ तपाईहरुलाई बुझाउँछु। यो भिडियोलाई लास्टसम्म हेर्नु होला, यो धेरै इम्पोर्टेन्ट रहेको छ, टाइपिकल क्रस सेक्सन अफ अ फ्लेक्सिबल पेभमेन्ट। अब सरफेस कोर्स केलाई भन्ने त, सरफेस कोर्स इज द टप मोस्ट लेयर। तपाईहरुलाई थाहा छ सबभन्दा टपको लेयरलाई सरफेस कोर्स भनिन्छ अफ अ फ्लेक्सिबल पेभमेन्ट एन्ड इज जनरली द लेयर अफ द बेस्ट क्वालिटी एज इट हैज टु विथस्ट्यान्ड म्याक्सिमम स्ट्रेस एन्ड वेयर एन्ड टेयर पनि यसले चाहिँ के गर्छ त, विथस्ट्यान्ड गर्छ। इट इज यसले नै बियर गर्छ के, यो चाहिँ टप मोस्ट लेयर हो यो सरफेस कोर्स। इट इज प्राइमली डिजाइन टु रेसिस्ट इम्पोज लोडलाई रेसिस्ट गर्नको लागि चाहिँ प्राइमरली डिजाइन गरेको हुन्छ। प्रिभेन्ट वाटर इन्ग्रेस टु द अन्डरलेइङ एन्ड इन्स्योर द स्किड रेसिस्टेन्स राइडिङ सर्फेस। इट इज जनरली मेड विथ बिटुमिन बोन्डेड विथ एग्रिगेट को साइज चाहिँ 25 mm देखि 0.75 mm फिलर। इट्स थिकनेस भ्यारिज फ्रम 25 to 50 mm। अब हामी पढ्छौँ बाइन्डर कोर्स, माथिदेखि तल आउँदैछौँ। द बाइन्डर कोर्स इज द इन्टरमिडिएट लेयर बिट्विन द सरफेस कोर्स एन्ड बेस कोर्सको बिचमा। यहाँ सबभन्दा टपमा सरफेस कोर्स र त्यसपछि बिचमा चाहिँ बाइन्डर कोर्स छ। त्यसपछि चाहिँ तल के छ त, तल के छ त बेस कोर्स, त्यो भन्दा तल सब बेस कोर्स। त द बाइन्डर कोर्स यो हो बाइन्डर कोर्स। बाइन्डर कोर्स के को बिचमा भयो त, बाइन्डर कोर्स इज द इन्टरमिडिएट लेयर बिट्विन द सरफेस कोर्स एन्ड द बेस कोर्स। यो चाहिँ टपको सरफेस कोर्स र तलको चाहिँ बेस कोर्स। एन्ड ड्युली ट्रान्समिट द व्हील लोड फ्रम द सरफेस to the base course. It is a bitumen bonded aggregate nominal layer. This course is also called leveling course र its thickness ranges from 50 to 100 mm। अब चाहिँ हामी बेस कोर्सको बारेमा पढ्छौँ। बेस कोर्स मेनली hard aggregate are used in the construction of this layer. The base course is the backbone of flexible pavement. Its thickness ranges from 100 to 300 mm हुन्छ। यो चाहिँ रहेको छ सब बेस कोर्स। द सब बेस कोर्स इज द, सब बेस कोर्स केलाई भन्ने त, सब बेस कोर्स इज द लेयर बिनिथ द बेस कोर्स दैट प्रोभाइड द एडिशनल स्ट्रक्चरल सपोर्ट and boost the surface drainage. It is usually an optional layer and may not be constructed if the base course compromise superior quality material. Thickness कति हुन्छ त 100 to 300 mm। अब सबग्रेड केलाई भनिन्छ त, सबग्रेड भनेको द सबग्रेड इज द लोअर मोस्ट लेयर अफ अ फ्लेक्सिबल पेभमेन्टको सबभन्दा लोअर मोस्ट लेयर हो सबग्रेड। एन्ड युजुअली कन्सिस्ट अफ अ कम्प्याक्टेड लेयर हो यो, अफ अ नेचुरल सोइललाई नै रोलर चलाएर कम्प्याक्ट गर्ने गर्छ, त्यसलाई सबग्रेड भनिन्छ। इट इज प्राइमरली फङ्सन इन द इज टु बियर all the imposed stress from the upper layer।
यो चाहिँ सबभन्दा स्ट्रङ हुनुपर्छ र कम्प्याक्टेड हुनुपर्छ, नत्र चाहिँ पुरै स्ट्रक्चर चाहिँ बर्बाद हुन सकिन्छ। अब 3 नम्बरमा के छ त टाइप्स अफ फ्लेक्सिबल पेभमेन्टमा कुन टाइप छ त फ्लेक्सिबल पेभमेन्ट मे बी क्लासिफाइड इन्टु द फ्लोइङ क्याटेगोरिज, जस्तो कि फुल डेप्थ अस्फाल्ट पेभमेन्ट छ एउटा, त्यसपछि कन्भेन्सनल लेयर्ड फ्लेक्सिबल पेभमेन्ट छ, त्यसपछि कन्टेन्ट रोक अस्फाल्ट म्याट छ। त यो त्यति चाहिँ इम्पोर्टेन्ट छैन। कन्स्ट्रक्सन अफ फ्लेक्सिबल पेभमेन्ट कसरी गरिन्छ यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा तल कुन हुन्छ त कम्प्याक्टेड सबग्रेड, त्यसपछि सबबेस, त्यसपछि बेस, त्यसपछि बाइन्डर कोर्स, त्यसपछि सर्फेस कोर्स। जुन माथि हुन्छ यसलाई चाहिँ सिल कोट भनिन्छ र यो चाहिँ सर्फेस कोर्सको तल चाहिँ यो चाहिँ ट्याग कोट हुन्छ। ट्याग कोट हालेर त्यसपछि बिटुमिन हालिन्छ र यसपछि योभन्दा तल बाइन्डरको तल चाहिँ प्राइम कोट, सबभन्दा इनिसियली हामीलाई प्राइम कोट हाल्नुपर्छ र यो चाहिँ बिटुमिन रोड लेयरहरूको चाहिँ के हो त बिटुमिन रोड लेयरलाई बाइन्डर कोर्स र सर्फेस कोर्सलाई बिटुमिन रोड लेयर्स भनिन्छ र तल सबभन्दा तल चाहिँ यो 3वटा बेस कोर्स, सब बेस कोर्स र कम्प्याक्टेड कोर्स हुन्छ। अब चाहिँ सबग्रेड कोर्स कन्स्ट्रक्सन, सब बेस कोर्स कन्स्ट्रक्सन, बेस कोर्स कन्स्ट्रक्सन कसरी गरिन्छ। एप्लिकेसन अफ प्राइम कोट के हो। अब प्राइम कोट इज एन एप्लिकेसन अफ लो viscosity cut back bitumen above the base surface base course. The purpose of prime coat के हो तो to fill the capillary void present in the base course, to bind the material into a single unit, to harden or toughen the surface. बाइन्डर कोर्सको काम के हो त द बाइन्डर कोर्स इज द इंटरमीडिएट लेयर बिट्विन द सर्फेस कोर्स एंड द बेस कोर्स एंड ड्यूली ट्रांसमिट द व्हील लोड फ्रॉम द सर्फेस टू द बेस कोर्स। एप्लीकेशन अफ टैग कोट को काम के हो त टैग कोट इज प्रोवाइडेड बिट्विन द बाइन्डर कोर्स एंड द सर्फेस कोर्स। बाइन्डर कोर्स र सर्फेस कोर्सको बिचमा चाहिँ ट्याग कोट हुन्छ र अस्फाल्ट इमल्सन डाइल्युटेड विथ वाटर इज युज्ड एज अ ट्याग कोट मेटेरियलको रूपमा हामी युज गर्छौँ र यो चाहिँ 6 देखि 7.5 kg पर 10 स्क्वायर मिटर एरियामा चाहिँ हाल्नुपर्ने हुन्छ। अर्को चाहिँ सर्फेस कोर्स कन्स्ट्रक्सन। द सर्फेस कोर्स इज अल्सो नोन एज वेयरिङ कोर्सलाई सर्फेस कोर्स भनिन्छ। द मेन एम अफ द वेयरिङ कोर्स इज टु प्रोभाइड स्किड रेसिस्टेन्स, surface friction and drainage for the pavement. It is the topmost layer that comes in the direct contact with wheel load. Its thickness ranges from 25 देखि 50 mm. एडभान्टेज अफ फ्लेक्सिबल पेभमेन्ट के हो, वाट इज फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्ट, वाट्स इट्स एडभान्टेज भनेर पनि सोध्न सक्छ। द एडभान्टेज अफ फ्लेक्सिबल पेभमेन्ट क्यान बी लिस्टेड एज बिलो। द इनिसियल कन्स्ट्रक्सन कोस्ट इज लो। हामी जुन डिफरेन्स पढ्यो योभन्दा पहिलाको भिडियोमा त्योबाट चाहिँ हामी लगभग सबै टाइपको प्रब्लम यो फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टबाट क्वेसनहरू गर्न सक्छौँ। इट डज नट रिक्वायर जोइन्ट, देयर इज नो नीड अफ इफेक्ट अफ टेम्परेचर भेरिएसन अन स्ट्रेस भेरिएसन। रिपेयर वर्क क्यान बी क्यारिड आउट क्विकली रिपेयर गर्न सकिन्छ। द थिकनेस क्यान बी इन्क्रिज्ड इजिली एज पर द नीड, नो ग्लेयर ड्यू टु द सनलाइट। इट इज मोर कम्फर्टेबल फर ट्राभलको लागि कम्फर्टेबल हुन्छ। डिसएडभान्टेज के हो त फ्लेक्सिबल पेभमेन्टको। वाट इज फ्लेक्सिबल पेभमेन्ट, राइट द डिसएडभान्टेज एन्ड एडभान्टेज अफ द फ्लेक्सिबल पेभमेन्ट 5 नम्बरमा सोध्न सक्छ शॉर्ट क्वेसनमा। द डिसएडभान्टेज अफ द फ्लेक्सिबल पेभमेन्ट क्यान बी लिस्टेड एज द लाइफ स्पान इज डिक्रिज्ड विथ रिपिटेड प्रोलonged यूज र मेन्टेनेन्स कोस्ट चाहिँ रिलेटिभली हायर हुन्छ। इट इज ससेप्टेबल टु हिट, ओइल, ग्रिसेज एन्ड केमिकल। पोर नाइट भिजिबिलिटी ड्यू टु द युज अफ एस्फाल्टको कारणले चाहिँ पोर नाइट भिजिबिलिटी हुन्छ। यो हामी अलरेडी डिस्कस गरिसकेका छौँ योभन्दा प्रिभियस भिडियोमा, जसमा चाहिँ फ्लेक्सिबल र रिजिड पेभमेन्टको डिफ्रेन्स गराएको थिएँ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरेर जान सक्नुहुन्छ। धन्यवाद।